सरकारले ल्यायो निशुल्क 60 किसिमका तालिम, तालिम पश्चात रोजगारीको ग्यारेन्टी। आजै आफ्नो मोबाइलबाट अनलाइन फर्म भर्नुहोस्। यो भिडियोमा हामी तपाईँलाई नेपाल सरकारले ल्याएको लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्रबाट सञ्चालित हुने 60 किसिमका निशुल्क तालिम के रहेका छन्, ती तालिममा कसरी अनलाइन फर्म भर्न सकिन्छ, हामी स्टेप बाई स्टेप तपाईँले आफ्नै मोबाइलबाट भर्न सक्ने गरी यो भिडियोमा हामी सिकाउनेछौँ। त्यसैले यो भिडियोको अन्तिमसम्म रहनुहोला। यो भिडियोमा हामी छलफल गर्नेछौँ ती 60 सिपमूलक तालिमहरू के हुन्, त्यसमा कति दिन छन्, कति जनसङ्ख्या चाहिँ लिने भएको छ, त्यो सम्पूर्ण कुरा हामी यो भिडियोमा सिकाउनेछौँ। यो भिडियो केही लामो बन्न सक्छ, तपाईँले आफ्नै मोबाइलबाट अनलाइन फर्म सजिलो भर्न सक्ने भएकाले यो भिडियो हेरिसकेपछि, त्यही भएर यो भिडियोको अन्तिमसम्म जोडेर रहनुहोला। तपाईँले हाम्रो टेक्निकल आर्किटेक युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अन्त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सञ्चालन हुने तालिमहरूका नयाँ सिरियल नम्बर, नाम अनि अवधि र छनौट सङ्ख्या यहाँ दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ तपाईँलाई सजिलो होस् भन्नको लागि यहाँ नामसहितको यो फाइल दिएका छौँ, जसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ धेरै किसिमका छन्। जुन हामीले यहाँ 60 भनेको छ, तपाईँले यहाँ 60 नाम हेर्न सक्नुहुन्छ र यहाँ उम्मेदवारहरूको सङ्ख्या हेर्न सक्नुहुन्छ, अनि समय हेर्न सक्नुहुन्छ कति, अनि यहाँ फर्म भर्ने तरिका पनि छ। यो किसिमले तपाईँले यहाँबाट फर्म भर्न सक्नुहुन्छ। अब आउनुहोस् ढिलो नगरेर मोबाइलको स्क्रिनमा जाउँ र कसरी फर्म भर्न सकिन्छ त्यो हेरौँ। साथीहरू, तपाईँ आफ्नो मोबाइलको यो स्क्रिनमा चाहिँ यहाँ तपाईँले आफ्नो इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। जस्तै मसँग यहाँ गुगलको क्रोम छ, मैले क्रोम ओपन गरेँ। क्रोम ओपन चाहिँ यहाँ सर्च बारमा तपाईँले लेख्नुहोला mcsipc.gov.np। यो तपाईँलाई म डिस्क्रिप्सनमा यसको लिङ्क पनि दिनेछु, तपाईँले त्यहाँबाट क्लिक गरेर सिधै फर्म भर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यसलाई सर्च गरिदिनु होला। सर्च गरेपछि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस आउँछ, जसमा चाहिँ लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्र भनेर आउँछ। यहाँ तालिमको आवेदन दिने म्याद भनेर दिएको छ, जुन 25 गतेसम्म रहेको छ। तपाईँले यसलाई यहाँनिर सामान्य यहाँनिर यो ठाउँमा यहाँ क्यान्सल बटन आउँछ, यहाँ क्लिक गरिदिनु होला। यो क्लिक चाहिँ तपाईँ यो फर्ममा पुग्न सक्नुहुन्छ, यहाँ पुग्नुहुन्छ। यहाँ पुगेपछि अब तपाईँ हामी फर्म भर्ने भएकाले सिधै हामी चाहिँ यहाँ 3 डटको यो यसमा क्लिक गरेर, त्यसपछि यहाँ हामीलाई 3 डट यहाँ तल लास्टमा चाहिँ अनलाइन आवेदन भन्ने छ, यहाँ क्लिक गरिदिनु होला। अनलाइन आवेदनमा यहाँ क्लिक गर्दै हामीलाई यहाँ टर्म्स एन्ड कन्डिसनहरू आउँछ, युजर एग्रिमेन्ट भनेर। अब यो युजर एग्रिमेन्ट आएको ठाउँमा हामीले सिम्पली यहाँनिर यहाँ तल चाहिँ आई एक्सेप्ट द युजर एग्रिमेन्ट्स भनेको ठाउँमा टिक लगाइदिनु होला। यो लगाउने बित्तिकै तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ, जसमा चाहिँ तपाईँलाई अनलाइन आवेदन लघु घरेलु तथा सानो उद्योग प्रबन्धन केन्द्र भनेर आउँछ। यहाँ तपाईँले चाहिँ इन्टेरियर डिटेल्स टु बिगिन्स भनेको यो सुर्कोमा चाहिँ यो नेम भन्नुपर्ने हुन्छ, दोस्रोमा तपाईँले फोन नम्बर, तेस्रोमा तपाईँले इमेल र चौथोमा पासवर्ड, र त्यसपछि पाँचौँमा फेरि पासवर्ड भन्नुपर्ने हुन्छ। यसरी यति कुरा भरिसकेपछि तपाईँले यहाँ तल रहेको यो आइएसएफ द युजर एग्रिमेन्ट भनेको यहाँमा चेक लगाइदिनु होला। त्यसपछि यो आई एम नट अ रोबोट भनेको छ, यहाँमा क्लिक गरेर यहाँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ तपाईँले। यहाँ देख्नुहोस्, तपाईँले रोबोट भनेको यहाँनिर आइसकेपछि यो टिक लगाएपछि अब तपाईँले यहाँ रजिस्टर्स भनेको छ, यो रजिस्टर्स भनेको बटनमा एकचोटि क्लिक गरिदिनु होला। अब यो क्लिक गरिसकेपछि तपाईँ यसमा चाहिँ रजिस्टर हुन सक्नुहुन्छ। अब यो गरिसकेपछि अब तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ प्लिज भेरिफाई युर इमेल विथ इन 1 आवर भनेको छ। यहाँ तपाईँले आफ्नो चाहिँ इमेल भेरिफाई गर्नुपर्ने छ, जुन तपाईँको इमेलमा आउँछ। साथीहरू, तपाईँले अघि नै त्यहाँ दिनुभएको इमेल एड्रेस र पासवर्डलाई यहाँ हान्नु होला। यहाँ हान्छ तपाईँले यहाँ चाहिँ लगइन रहेको यो बटनमा क्लिक गर्नु होला। तपाईँ यो पेजमा पुग्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँ सुरुमा भनेको छ निवेदक व्यक्तिगत विवरण भनेको ठाउँमा तपाईँले नेपाली यो अङ्ग्रेजी नाम तपाईँले अघि राखेको नाम यसमा आइहाल्छ। त्यसै निवेदकको नाम तर नेपाली, यहाँ तपाईँले नेपालीमा आफ्नो नाम तरिदिनु होला। त्यसै तपाईँले यहाँ लिङ्ग भनेको ठाउँमा लिङ्गमा क्लिक गरेर तपाईँले पुरुष भए पुरुष, महिला भए महिलामा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर आफ्नो जन्ममिति राखिदिनु होला। तल यहाँ सम्पर्क नम्बर तपाईँको अलरेडी आइहाल्छ, यहाँ इमेल पनि आइहाल्छ। त्यसपछि समूह वर्गमा तपाईँले यहाँबाट छान्नु, तपाईँ कुन समूहमा त्यो समूह यहाँबाट छान्नु होला। यहाँबाट यो छानिसकेपछि यसको तल यहाँ वैवाहिक स्थिति, वैवाहिक स्थितिमा क्लिक गरेर तपाईँ सिङ्गल भए सिङ्गल, विवाहित भए विवाहित, जे छ तपाईँले यहाँ राखिदिनु होला। त्यसपछि चाहिँ तपाईँले यहाँ चाहिँ स्थायी जिल्ला भनेको जिल्लामा क्लिक गरेर यहाँ सबै तपाईँले आफ्नो स्थायी जिल्ला छनौट गर्नु होला। त्यसपछि तपाईँले स्थायी नगरपालिका वा गाउँपालिका भन्ने ठाउँमा आफ्नो स्थायी नगरपालिका वा गाउँपालिका छन् होला। स्थायी वार्ड नम्बर भनेको तपाईँ कतिमा बस्नुहुन्छ त्यो वार्ड नम्बर यहाँ छनौट गरिदिनु होला। त्यसपछि स्थायी गाउँ टोल भनेको तपाईँको टोल वा गाउँको नाम के हो त्यो यहाँ राखिदिनु होला। अस्थायी जिल्ला छान्नुहोस् भनेको ठाउँमा तपाईँको अस्थायी जिल्ला कुन हो त्यो तपाईँले यहीँबाट छानिदिनु होला। अस्थायी जिल्लामा पनि सेम तरिकाले तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यसरी राखेर चाहिँ तपाईँले एभरी छान्नु, अस्थायी वार्ड नम्बर सबै कुराहरू तपाईँले यहीँबाट चाहिँ छनौट गर्न सक्नुहुन्छ यसरी।
त्यसपछि तपाईले यहाँ तल आइसकेपछि अस्थायी गाउँ टोल भनेको छ यहाँ यहाँ अस्थायी गाउँ टोल भए गाउँ टोल राख्ने नभए नागरिकता नम्बर भनेको ठाउँमा तपाईले आफ्नो चाहिँ यहाँ नेर चाहिँ अब नागरिकता नम्बर तपाईले राख्दिनु पर्ने हुन्छ त्यो नागरिकता नम्बर तपाईले चाहिँ यहाँ राख्दिनु होला त्यसपछि यहाँ तल आएर तपाईलाई नागरिकता जारी जिल्ला भनेको छ यहाँ नागरिकता जारी जिल्ला तपाईले यहाँ जिल्ला छान्नु होला त्यसपछि अलिकति तल आएर नागरिकता जारी मिति भनेको छ यहाँ मात्र तपाईले नागरिकता जारी भएको मिति चाहिँ छान्नु पर्ने हुन्छ यहाँबाट छानेर चाहिँ तपाईँले यसरी नागरिकता जारी भएको मिति राखिदिनु होला शैक्षिक योग्यता तपाईँको कति हो त्यो शैक्षिक योग्यता राखिदिनु होला प्राइमरी माध्यमिक तह हायर सेकेन्डरी उच्च के हो तपाईँले त्यो चाहिँ यहाँ राखिदिनु होला यहाँ राखिसकेपछि अब तपाईँको यहाँनिर पारिवारिकको किसिम भनेको हुन्छ जसमा चाहिँ एकल परिवार हो वा तपाईँको संयुक्त परिवार त्यो तपाईँले यहाँबाट छनौट गर्नु होला त्यसै गरी तपाईँको सदस्य सङ्ख्या कतिजना छ त्यो तपाईँले चाहिँ यहाँ यहाँबाट छनौट गरेर राखिदिनु होला त्यसपछि तपाईँको हालको पेसा के हो तपाईँको हालको पेसा यसमा तपाईँ कृषि तथा पशुपालन बेरोजगार रोजगारी सेवा के हो तपाईँले त्यो राखिदिनु होला यहाँबाट त्यसपछि तपाईँले आय आर्जनको मुख्य स्रोत के हो तपाईँको यी मध्येबाट कुनै एउटा राखिदिन सक्नुहुन्छ तपाईँको कुनै छ भने तपाईँले त्यो राखिदिनु होला अनि त्यसपछि तपाईँको पारिवारिक समेतमा रहेको जग्गा क्षेत्रफल कतिमा भन्छ यहाँ तपाईँले चाहिँ राखिदिनु पर्ने हुन्छ अनि त्यसपछि वार्षिक आमदानी अन्दाजी कति हो भनेर सोध्छ वार्षिक आमदानी तपाईँले यहाँ चाहिँ तपाईँको आफ्नो वार्षिक आमदानी कति हुन्छ त्यो लगभग राखिदिनु होला कुनै तालिम लिनुभएको छ भने छमा राखिदिने छैन भने छैनमा राखिदिने अनि त्यसपछि तालिम बिना कुनै सिप जान्नुभएको छ भने छ भन्ने छैन भने छैन भन्नेमा क्लिक गरिदिने सिपको प्रयोग अवस्था भनेर यहाँ भनेको छ सिपको प्रयोग अवस्था तपाईँ स्वरोजगार हो ज्याला रोजगारी घरैसी परियोजनामा वा व्यावसायिक उपयोग छैन यहाँ तपाईँले चाहिँ जुन छ त्यसमा राखिदिनु होला यसमा यत्तिकै राखिदिनु होला र कागजात अपलोड गर्नुहोस् भनेकोमा तपाईँसँग कागजात छ भने अपलोड गर्नुहोला यहाँनिर कागजातमा तपाईँले चाहिँ यहाँ चुज गरेर तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ त्यस्तै तपाईँलाई हेर्नुहोस् कागजातको किसिम भनेको छ यहाँ कागजातको किसिममा क्लिक गर्नुहोला सुरुमा तपाईँलाई के चाहिन्छ त नागरिकता नागरिकतामा क्लिक गरेर यहाँ तपाईँले अपलोड गरिदिनु होला नागरिकताको नागरिकता अपलोड गर्नुहोला यहाँबाट तपाईँले जस्तो यहाँ नागरिकता छनेर नागरिकता राख्नुभयो भने यो राख्ने बित्तिकै तपाईँले चाहिँ अपलोड हुने अपलोडमा क्लिक गरिदिनु होला हेर्नुहोस् तपाईँले यो नागरिकता राखेको यो अपलोड यो नागरिकता अपलोड भएको छ अब त्यसपछि फेरि तपाईँले यहाँ चाहिँ अझ छानोसमा जानुहोस् छानोसमा गएर यहाँ तपाईँले चाहिँ फोटो भनेको ठाउँमा फोटो क्लिक गर्नु होला र यो चुज फाइलमा क्लिक गरेर यहाँबाट तपाईँले अब चाहिँ फोटो राखिदिनु होला फोटो राखेपछि यसलाई पनि अपलोड फाइल गरिदिनु होला यहाँ अपलोड फाइल गरिसकेपछि हेर्नुहोस् यो पनि अपलोड हुन्छ फोटो पनि अपलोड भइसकेको छ फेरि आज यहाँनिर कागजात छान्नुहोस्मा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले शैक्षिक प्रमाणपत्र हुनेछ तपाईँले यहाँ शैक्षिक प्रमाणपत्रमा क्लिक गर्नु हो र यसै गरी तपाईँले चाहिँ यहाँबाट चाहिँ अनि आधारभूत तालिम शैक्षिक माथिल्लो योग्यताको प्रमाणपत्र लक्षित वर्गको सिफारिस शैक्षिक प्रमाणपत्र अन्य लगायत यहाँ कुराहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ यसरी गरेर अनि अपलोड कागजात गरिदिनु होला यसरी तपाईँले चाहिँ यो सबै डकुमेन्ट्सहरू यसरी अपलोड गरिसकेपछि यहाँ तल रहेको तपाईँले यहाँ साइडमा रहेको देख्न सक्नुहुन्छ पेस्ट गर्नुहोस् भनेको छ यहाँ तपाईँले पेस्ट गर्नुहोस्मा क्लिक गरिदिनु होला पेस्ट गर्नुहोस्मा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँलाई देखाएको छ यसरी सफलतापूर्वक निवेदन भयो भनेको छ अब यहाँ भइसकेपछि तपाईँले चाहिँ यो नेक्स्ट पेजमा जानु होला तालिमको विवरण भन्नेमा क्लिक गर्नु होला अब तालिमको विवरण कुनै संस्थाबाट लिनुभएको छ भने तपाईँले यहाँ फिलअप गर्नु होला यदि छैन भने छोडिदिनु होला शैक्षिक योग्यताको विवरण तपाईँले अब यहाँबाट भन्नुपर्नेछ शैक्षिक योग्यताको विवरणमा क्लिक गरेर यहाँ तपाईँले चाहिँ नयाँ थप्नुहोस् भनेको ठाउँमा चाहिँ यहाँ तपाईँले थप्नुपर्ने हुन्छ यहाँ तपाईँ विश्वविद्यालयको नाम के हो तपाईँको विश्वविद्यालय पढेको त्यो राखिदिनु होला जस्तै मैले एनएबी राखेँ त्यसपछि शैक्षिक उपाधि छान्नुहोस् भनेको छ तपाईँको माथिल्लो माध्यमिक निम्न माध्यमिक उच्च माध्यमिक के हो त्यो तपाईँले यहाँबाट छान्नु होला त्यसपछि संकाय कुन हो तपाईँले कुनबाट गर्नुभएको त्यो तपाईँले यहाँ राख्नुपर्ने हुन्छ यहाँ तपाईँले यहाँ राखिदिनु होला त्यसपछि तपाईँले श्रेणी वा प्रतिशत तपाईँ कति हो त्यो तपाईँले यहाँ राख्नुपर्ने हुन्छ तपाईँले त्यो यहाँ राखिदिनु होला त्यसपछि मूल विषय तपाईँको कुन हो त्यो विषय तपाईँले यहाँ राखिदिनु पर्ने हुन्छ यहाँ राखिदिनु होला यहाँ यो सबै कुरा राखिसके यहाँ पेस्ट गर्नुहोस्मा क्लिक गरिदिनु होला पेस गर्नुहोस्मा क्लिक गरिसकेपछि अब तपाईँको यहाँ पनि यो एड भइसकेको छ अब यो भइसकेपछि अब तपाईँले अनुभवको विवरण भनेको छ यहाँ अनुभवको विवरणमा तपाईँले कुनै कार्यालयमा काम गर्नुहोस् भने चाहिँ यहाँ कार्यालयको काम यो पद स्थायी नै छ यहाँ राखिदिनु होला नभए तपाईँले अब यो पूर्वान यहाँ पूर्वलोकन भनेको गर्नुहोस् भनेकोमा यहाँ क्लिक गरिदिनु होला यहाँ क्लिक गरिसकेपछि अब तपाईँको यो भरेको डाटाहरू ठिक छ वा ठिक छैन भन्न खोजेको यसले तपाईँले यहाँलाई एकचोटि चेक गरिदिनु होला यहाँ यो त्यो चेक गरिसकेपछि ठिक छ भने चाहिँ तपाईँले अब यहाँ चाहिँ कागजातहरू भनेर यहाँ कागजातमा पनि हेर्न सक्नुहुन्छ कागजात पनि ठिक छ भने तपाईँले चाहिँ अब यहाँ यहाँ यो हेरेर
त्यसपछि अब तपाई यो सब ठीक छ भने तपाईले यहाँ चाहिँ यो रहेको साइटमा रहेको यो जुन प्रिन्ट गर्नुस् भनेको छ यहाँ तपाईले क्लिक गरेर चाहिँ फर्मलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ तपाईले प्रिन्ट गरेपछि अब निवेदन दरखास्त फारम भनेको यहाँ नेर क्लिक गरेर तपाईले चाहिँ यहाँ नेर आफ्नो यो हेर्नुस् तपाईले अब यहाँ नेर निवेदन वा दरखास्त फारममा तपाईले क्लिक अब यहाँबाट तपाईले के का लागि यो भर्नु पर्ने त्यो तपाईले यहाँबाट छनोट गर्न सक्नुहुन्छ यहाँ 60 वटा चाहिँ विषयहरू छन् त्यो 60 वटा विषयमा तपाईले कम्तीमा दुई वटा विषयमा दिन सक्नुहुन्छ जस्तै हाउस वायरिङ छ अनि पेरेन्ट्स डिजाइन छ अनि तपाईले के उद्यमशीलता विकास योमा गर्ने हो कि तपाईले खाद्य पोषणमा गर्ने हो कि आधारभूत प्याटर्न सिलाइमा गर्ने हो कि तपाईले कुन गर्ने हो यहाँ तपाईले त हेरेर यहाँ तपाईले क्लिक गरेर चाहिँ गर्न सक्नुहुन्छ जस्तै यहाँ मैले एक दुईटा उदाहरणका लागि गर्छु जस्तै यहाँ म कम्प्युटर हार्डवेयर मर्मत भनेको यहाँमा एप्लाई गरिदिन्छु कम्प्युटर हार्डवेयर मर्मतमा एप्लाई गरिसकेपछि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको यो आउँछ यसमा चाहिँ यहाँ तपाईँलाई सबै कुराहरू उल्लेख गरेको छ निवेदकको नाम थर भनेको यहाँ तपाईँले चाहिँ आफ्नो नाम थर राखिदिनु होला यहाँनिर तपाईँले आफ्नो नाम थर अनि समूहवर्ग छनौट गर्नुहोस् भनेको यहाँ तपाईँले आफ्नो समूहवर्ग छनौट गर्नुहोला त्यसपछि आफूले इच्छाएको तालिम लिने स्थान भनेको छ यहाँ तपाईँले चाहिँ अब तालिम लिने इच्छाएको स्थान कुन हो तपाईँले त्यो चाहिँ यहाँबाट चाहिँ राखिदिनु होला जस्तै म यहाँ नजिक मलाई जुन पर्छ म त्यसैमा गर्छु जस्तै मलाई यहाँ नजिक भनेको जस्तै मैले छानेर यहाँ राखेँ साथीहरू तपाईँले यहाँ यो सबै सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ व्यावसायिक योजना भनेको छ यो व्यावसायिक योजनामा तपाईँले चाहिँ आफ्नो तपाईँले योजना बनाएको छ योजना हाल्नु नभए तपाईँले एउटा निवेदन लेखिदिनुहुन्छ जुन मैले तपाईँलाई यहाँ देखाउँछु यहाँ मैले यस्तो किसिमको यो जुन मैले यहाँ निवेदन लेखेको छु यही निवेदन खालको तपाईँले यहाँ निवेदन पनि लेख्न सक्नुहुन्छ यो निवेदन लेखेर तपाईँले यसमा चाहिँ राखिदिनु पनि सक्नुहुन्छ यसरी तपाईँले यहाँबाट राखिदिनु होला निवेदनमा यसरी यो निवेदन तपाईँले राख्नुहोला म तपाईँलाई यो डिस्क्रिप्सन बक्समा यो निवेदन दिनेछु तपाईँले यहाँ चाहिँ नाम आफ्नो चेन्ज गरेर चाहिँ राख्न सक्नुहुनेछ यसरी गरिसकेपछि अब यो तपाईँले व्यवसायको परियोजना के पनि गर्नु परेन यति गरिसकेपछि सिम्पल्ली तपाईँले यहाँ तल आएर यो पेस्ट गर्नुहोस् भनेको बटनमा क्लिक गरिदिनु होला हेर्नुहोस् त्यो राखिसकेपछि हामीलाई यहाँ अब हेर्नुहोस् निवेदन दरखास्त फारम सफलतापूर्वक सुरक्षित गरियो भनेर यहाँ आइसकेको छ यहाँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ अब तपाईँले अर्को एउटा अर्कोमा पनि तपाईँले चाहिँ यहाँ छनौट गर्न सक्नुहुन्छ जस्तै मैले अब हामीले कम्तीमा दुईवटासम्म भनेका थियौँ दुईवटासम्म चाहिँ यहाँ तपाईँले जस्तो उद्यम विकास सहजकर्तामा तपाईँले यहाँ के के चाहिन्छ त्यो कुरा जस्तै मैले उद्यम विकास सहजकर्तामा पनि यहाँ क्लिक गरेँ यहाँ क्लिक गरिसकेपछि यहाँ पनि सेम तरिकाले तपाईँले छान्न सक्नुहुन्छ यहाँ पनि सेम नाम छान्नु होला त्यसपछि तपाईँले अझै समूह वा वर्ग छान्नु होला इच्छाएको अब ठाउँ कुन हो त्यो ठाउँ पनि तपाईँले यहाँबाट छान्नु होला र तालिमको यो अब उद्यम विकास सहजकर्ता भनेको छ यसमा पनि तपाईँले निवेदन सेम तरिकाले राख्नु भनेको छ तपाईँलाई म यहाँ पनि यो डिटेल देखाउँछु अब यहाँ पनि तपाईँले सेम तरिकाले चाहिँ यहाँ निवेदन राख्नुहुन्छ जस्तै मैले यहाँ एउटा यो निवेदन राखेँ यहाँ विषयमा चाहिँ मैले हेर्नुहोस् उद्यम विकास तालिमका लागि निवेदन दिएको बारे यो तपाईँलाई म सबै डिस्क्रिप्सन बक्समा दिन्छु तपाईँले त्यहाँबाट चाहिँ कपी गरेर सिधै राख्न सक्नुहुन्छ जस्तै हामीले यो राखिसकेपछि अब तपाईँले सिम्पली यहाँ पेस्ट गर्नुहोस् म क्लिक गरिदिनु होला यहाँ पेस्ट अब हेर्नुहोस् हाम्रो यहाँ दुईवटामा चाहिँ भरेको छ कम्प्युटर हार्डवेयर मर्मत र उद्यम विकासका लागि यो दुईवटामा चाहिँ हाम्रो यो भरिसकेको छ अब यति ले हाम्रो चाहिँ यो फर्म कम्प्लिट तपाईँले यहाँनिर यो साइडमा देख्नु सक्नुहुन्छ आवेदन प्राप्त भयो भने चाहिँ आवेदन प्राप्त छ अब तपाईँले परीक्षा लिने कारण यहाँनिर यो पेन्सिलको बटनको तल यो पिडिएफ फाइलको अप्सन देखेको छ यहाँनिर क्लिक गरिदिनु यहाँनिर क्लिक गरेपछि तपाईँले अब यो किसिमको हेर्नुहोस् यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ यहाँनिर हामीलाई यो चाहिँ फाइल आइसकेको छ जुन तपाईँले यसरी यहाँ हेर्नुहोस् यो खालको यो फाइल छ यो देख्न सक्नुहुन्छ यो फाइलमा तपाईँलाई लेखिएको छ यहाँ तपाईँले चाहिँ यहाँनिर चाहिँ कम्प्युटर हार्डवेयर मर्मत भनेको छ यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो डाउनलोड चाहिँ तपाईँले त्यसै गरेर अर्को पनि डाउनलोड गर्न सक्नुहुन्छ वा यो क्युआरएल कोड चाहिँ यो पनि देखाउनुहोस् यो परिषदहरू हेर्नुहोस् हाम्रो डाउनलोड भइसकेको छ यहाँनिर तपाईँले कम्प्युटर हार्डवेयर मर्मत भनेर यो आइसकेको छ यहाँ सबै कुराहरू दिएको छ त्यसपछि तपाईँले अर्को गर्न अर्कामा यसरी क्लिक गरेर तपाईँले यसलाई पनि चाहिँ लिन सक्नुहुन्छ यसै गरेर तपाईँले यहाँ पनि यसलाई पनि राख्न सक्नुहुन्छ तपाईँले डाउनलोड गरेर यो किसिमले तपाईँको चाहिँ फर्म एप्सेट भइसकेको हुन्छ यसरी तपाईँले सजिलै उद्यम विकास सहजकर्ता वा यो नेपाल सरकारको निःशुल्क 60 वटा विषयकोमा रहेको तालिमहरूमा सहभागी जनाउन सक्नुहुन्छ साथीहरू तपाईँहरूले यो भिडियोमा गरेको जसै गरेर आफैले आफ्नै मोबाइलबाट यो 60 वटा निःशुल्क तालिमहरूका लागि फारम भर्न सक्नुहुन्छ साथीभाइको भर्न सक्नुहुन्छ र हामीलाई आशा छ यो भिडियोले तपाईँलाई अनलाइन फारम भर्नमा धेरै सहायता गर्नेछ साथै यस्तै किसिमका अन्य भिडियो हेर्नका लागि हाम्रो च्यानलमा जोडिराख्नु होला हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला कमेन्ट्स गरिदिनु होला साथीहरू माझमा भिडियो सेयर गरिदिनु होला यतिन्जेल यो भिडियोहरू साथ दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद।